यहाँनिर चाहिँ यो सिस्नु पनि छ, उहाँहरूले यो सिस्नुको पनि खेती गर्नु हुँदो रहेछ, र साग पनि छ, र यतानिर अलिकति तपाईँले मुला पनि देख्नुहुन्छ। औ सिस्नुले पोल्यो नि त आत्था। म आज नेपालका पूर्व भुटानी शरणार्थीहरूले चलाइरहेको करेसाबारी तरकारी बारीमा आइपुगेको छु। तपाईँहरू नझुकिनुहोस्, यो चाहिँ अस्ट्रेलियाको ब्रिस्बेन सहरको डिगन भन्ने ठाउँमा छ। मेरो नाम चाहिँ शोभा हो। शोभा के? शोभा माया राई हो। हजुर। अनि म चाहिँ यहाँ ब्र्याकेन ब्रिजमा म बस्छु, अनि मेरो यो चाहिँ मेरो गार्डन हो। तपाईँले चाहिँ के रोप्नुहुन्छ यहाँ? म यही सागहरू अनि धनियाँ अनि अब सिजन सिजनमा अनि फर्सीहरू यस्तै हुन्छ, सिस्नोहरू यस्तै चिजहरू हुन्छ, अनि सिमीहरू। मेरो नाम केशर कुमार राई हो। हामी यहाँ अस्ट्रेलिया आएको 2012 र अहिले हाला 12-13 वर्षै भयो भनौँ न। अब यो ठाउँको बारेमा भन्ने त तपाईँहरू कतिजना यहाँ चाहिँ पूर्व भुटानी शरणार्थीहरू हुनुहुन्छ? यहाँ हामी शरणार्थीको उसमा चाहिँ जम्मा यो ब्रिजबेनमा बस्ने हामी लगभग 80-90 घर छौँ, तर यहाँ हामी यो गार्डनमा चाहिँ युज गर्ने हामी 30-35 घर मात्रै छौँ। र यो गार्डनमा हामी भुट्नु मात्रै नभएर अन्य बर्मिस पिपल कमिटीको मान्छे पनि छ। आइकनदेखि हामीलाई बारी दिएको नाम एउटा दिन्थ्यो, पहिला त एउटा नामको दिएको थियो, मलाई दिएको बारी चाहिँ ऊपर अहिले हेर्नुहुन्छ। अनि त्यहाँदेखि हामीलाई त्यो छोरीहरूले काम गर्नु थालेपछि सकेन, मलाई नै दियो छोरीको जेठाजुको, यो चाहिँ मेरो ठुली छोरीको, यो उहाँहरूले दिनुभएको, यो चाहिँ आमालाई गर्नु है कसैलाई नदिनु है भनेर दिएको थियो। यहाँ खोर्सानी राम्रो हुन्थ्यो। त्यो शरणार्थी क्याम्पमा पनि हामीलाई अब केही हामीलाई त्यो संस्थाले दिएको बाहेक मात्रै बाहेक केही हुन्थेन, तर हाम्रो चाहिँ छेउको बारी हुनाले सबै सागसब्जीहरू लाएर खानु पायौँ, हामीले लाएर खायौँ अलिअलि। धेरै सुविस्ता छ हजुर, एकदमै धेरै सुविस्ता। यसले भनेको अब खानपिनमा पनि यो अर्ग्यानिक खानु पाइयो, अनि अब यसो जिउलाई एक्सर्साइज पनि भयो, यसलाई छरपोक गर्दाखेरि माटो बनाउँदाखेरि, अनि साथीभाइहरूसँग भेटघाट यसो भोलाको सरी पनि हुन्छ यहाँनिर। अन्त अनि अब बेसी भयो भने बेच्छौँ पनि साग अलिअलि, अनि पैसा पनि आयो, अनि सबै कुरो फ्री, यो मल पनि फ्री, पानी पनि फ्री, यो कोट्याउने कुरो हाल्यो यत्र सबै फ्री छ, आफूले गर्नु चाहिँ सक्नुपर्छ। ठिकै रमाइलो छ हजुर। यो जग्गा चाहिँ यहाँ रेस्ट हाउस एरियाको जग्गा हो, र यो जग्गालाई चाहिँ प्रयोगमा लिएर यहाँको सिटी काउन्सिलले, एमडिए, अरू संस्थाहरू र त्यसै गरेर सनगेट कम्युनिटीले पनि यहाँ हामीलाई सहयोग गरेको हुँदाखेरि हामीलाई यो उपलब्ध गराएर यहाँनिर तरकारी बारी भनौँ न भेजिटेरियन लाउनको लागि चाहिँ यो हाम्रो कमिटीलाई चाहिँ उहाँहरूले उपलब्ध गराएको। कति वर्षदेखि तपाईँहरूले यो पाइरहनु भएको छ? करिब अहिले 8-9 वर्षै भयो हामीले यहाँ सुरु गरेको। भाडा तिर्नुपर्छ? भाडा तिर्नु पर्दैन, यो नि शुल्क छ। नेपालीलाई के भन्न चाहनुहुन्छ त? ल पहिला तपाईँ त लामो सबै नेपालमै बस्नुपर्छ। बसेँ हजुर, बसेँ नेपाल। म 19 रिफ्युजी भएर बसेँ। ठिकै छ, नेपाल अब आफ्नो मातृभूमि हो, आफ्नो पिता पुर्खाहरू त्यहीँबाट गएका हुन्, अब कता कता छरिए, कता कता गए, अनि उहाँ गएर हामीले अब यसरी अब त्यो ठाउँमा हामी जन्म भयौँ, अब लास्टमा फेरि अब रिफ्युजी भयौँ, नेपालबाटै गएको पिता पुर्खाहरू फेरि नेपालमै फर्केर 19 रिफ्युजी भएर पनि बस्नु पायौँ, अनि र पनि ठिकै छ अहिले। अब बस यो अस्ट्रेलिया सरकारले हामीले अब ल्याउनु भयो, अनि हामीले अब अहिले राम्रो सुविस्ता दिनुभएको छ, खुसी छौँ धेरै ठाउँमा। हामीले सबै कुरोमा हामी सारा सहायता दिनुभएको छ, अनि धेरै खुसी छौँ हजुर हामी। Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.